नेकपा एमाले भित्र देखिएको विवाद समाधानका लागि गठित कार्यदलको बैठक सकारात्मक रूपले अघि बढेको छ। सिंहदरबारमा बुधबार बसेको कार्यदल बैठकमा विवाद समाधानका लागि विभिन्न विकल्पमाथि छलफल भएको र बिहिबार टुङ्गोमा पुग्ने गरी तयारी गर्ने नेताहरूले जनाएका छन्। बैठक सकारात्मक दिशातर्फ अघि बढेको र पार्टी विवाद समाधान हुने विश्वास नेताहरूले गरेका छन्। बैठकपछि एमाले नेता सुभाष नेम्बाङले विवाद समाधानका लागि बिहिबार बिहानसम्म दुई पक्षबीच नै छलफल हुने र बिहिबार बस्ने बैठकमा सहमतिको ठोस कार्ययोजना बनाउन प्रयास गर्ने जानकारी दिनुभयो। सहमतिको वातावरण बनेको र छलफल परिणाम नजिक पुगेको भए पनि बिहिबार मात्रै टुङ्गो लाग्ने उहाँले बताउनुभयो। अहिले जे जति तयारीहरू भएका छन् त्यो तयारीहरू आज दिनभरि आवश्यक पर्छ भन्ने हामी टुङ्गोमा पुग्यौँ। हामी बस्यौँ, छलफल गऱ्यौँ, भएका तयारीहरूको बारेमा सुन्यौँ, जानकारी लियौँ। त्यसबाट हाम्रा तयारीहरूको लागि आज दिनभरिको समय चाहिन्छ भन्ने टुङ्गोमा हामी पुग्यौँ। यो तयारीको सिलसिलामा एक त यो कार्यदलको सुरुवातदेखि अनौपचारिक रूपमा भएका कुराहरूदेखि त्योभन्दा बाहिर विभिन्न तहमा भएका प्रयासहरू समेत सबै कुरालाई ध्यानमा राखेर हाम्रा नेताहरू, पार्टी अध्यक्ष केपी ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सबैसँग कुरा गर्दै उहाँहरूको समेत फिडब्याक लिएर हामीले टुङ्गोमा पुग्ने प्रयासहरू गरेका छौँ। त्यो समेतलाई ध्यानमा राख्दा आजको समय हामीले चाहिने आवश्यकता महसुस गऱ्यौँ र आज साँझसम्ममा ती सबै काम भइसक्छन् र भोलि हामी फेरि बैठकलाई औपचारिक रूपमा सुरु गर्छौँ र भोलि सम्भवतः अहिलेसम्मको हाम्रो सोचाइ अनुसार बिहान 11 बजेदेखि हामी बैठक बस्छौँ र भरसक यसलाई चाँडै हामी टुङ्गोमा पुर्याउँछौँ। सबैसँग सल्लाह गर्ने भनेको त्यसभित्र पार्टी अध्यक्षदेखि लिएर कमरेड माधव नेपालसम्म त्यसभित्र पर्नुहुन्छ। सम्बन्धित सबै हामीले त्यसमा तयारी गरेका छौँ, गृह कार्य गरेका छौँ। जसले सल्लाह गर्नुपर्ने हो उहाँहरूले गर्नुहुन्छ। त्यस्तै एमाले प्रवक्ता प्रदीप गेवालीले विवाद समाधानको प्रयास स्वरूप अघि बढिरहेको जानकारी गराउनुभयो। उहाँले बिहिबार नै टुङ्गोमा पुग्ने दाबी गर्नुभयो। छलफलहरू भएको छ, हामी निष्कर्ष उन्मुख छौँ। अब विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिले मैले तपाईँहरूलाई यति मात्रै भन्न सक्छु। हामी भोलि टुङ्ग्याउने गरी लाग्छौँ। अब कहिलेकाहीँ प्राविधिक कारणले ढिलो पनि हुन सक्ला, तर अहिलेसम्मको हाम्रो छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ। त्यस्तै एमाले नेता गोकर्ण विष्टले विवादित विषयको सहमति नजिक पुगेको बताउनुभयो। अदालतको फैसला मुताबिक 2075 जेठ 2 गतेको अवस्थामा फर्किसकेपछि पार्टी र जनसङ्गठन त्यही अवस्थामा पुर्याउने सहमति भएको उहाँको भनाइ छ। अनौपचारिक रूपमा जुन प्रकारले प्रयत्न भएका थिए ती प्रयत्नहरूलाई अझ सार्थक परिणाममा पुर्याउनको लागि, सार्थक निष्कर्षमा पुर्याउनको लागि विगत 3 दिनदेखि कार्यदलले औपचारिक रूपमा काम सुरु गरेको छ। आज कार्यदलको तेस्रो बैठक सम्पन्न भएको छ। हामी तेस्रो बैठकसम्म आइपुग्दा जुन मुद्दाहरूमा विवाद देखा परेको थियो ती मुद्दाहरूमा समाधान खोज्ने सन्दर्भमा झन्डै निष्कर्षमा पुगिरहेका छौँ र एउटा छोटो अवधिमा हामीले समस्याहरूको समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ भन्ने कुरा कार्यदलको बैठकबाट हामीमा विश्वास आर्जन भएको छ। बैठक सकारात्मक रूपमा अगाडि बढेको छ।
के कुराहरूमा निष्कर्ष भएको छ, के अलिकति मिल्न बाँकी छ थोरै स्पष्ट पार्दैछु। होइन, अहिले ती सबै विषयहरूलाई मैले राख्न चाहँदैन, तर म यति साङ्केतिक हिसाबले भन्न चाहन्छु कि अदालतको फैसला मुताबिक 2075 जेठ 2 गतेको अवस्थामा नेकपा एमाले फर्किसकेपछि पार्टी र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई त्यही अवस्थामा पूर्ववत अवस्थामा फर्काएर क्रियाशील बनाउने, नेकपा एमाले केन्द्रीय कमिटीको सन्दर्भमा सङ्ख्यामा जे विवाद थियो त्यो सन्दर्भमा पनि समाधान खोज्ने, नेकपा माओवादीको तर्फबाट नेकपा एमालेमा एकताको सन्दर्भमै रहनुभएका साथीहरूको व्यवस्थापन गर्ने विषय र प्रतिनिधि सभा विघटन र अदालतमा परेको मुद्दाको सन्दर्भमा समाधान खोज्ने गरी हामीले जुन भाषामा सहमति खोज्नु पर्थ्यो त्यो सन्दर्भमा धेरै हिसाबले हामी नजिक आइपुगेका छौँ। एक प्रकारको अविश्वासले लामो समयदेखि हामीलाई परस्पर एकले अर्कोको विरुद्ध आरोप प्रत्यारोपमा उत्रने परिस्थिति पनि निर्माण भएको थियो। कम्तीमा अविश्वासको त्यो खाडल कम भएको छ, विश्वासको वातावरण निर्माण भएको छ। एकले अर्काका समस्याहरू बुझ्ने, एउटा पक्षले अर्को पक्षको मनोविज्ञान बुझ्ने र समाधानका लागि त्यही ढङ्गले परस्पर सद्भाव र सहयोगकी भूमिकाका साथ अगाडि बढ्ने अवस्था देखा परेको छ। हामी विषयवस्तुकै हिसाबले पनि धेरै बुदाहरूमा सहमतिको नजिकमा छौँ। र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई पूर्ववत अवस्थामा फर्काएर क्रियाशील बनाउने सन्दर्भमा विगत केही समयदेखि नै लगभग हामी सहमतिमा पुगेका थियौँ। बाँकी अरू केही मुद्दाहरूमा हामीले अलि मिलाउनु पर्ने कुराहरू बाँकी थियो। ती विषयहरूमा समेत पनि हामीले गम्भीरता साथ छलफल गरिरहेका छौँ। यद्यपि लामो समयको द्वन्द्व यो विवादलाई हामीले समाधानमा ल्याउनको लागि औपचारिक अनौपचारिक हाम्रा धेरै प्रयत्नहरू आवश्यक पर्दा रहेछन्। ती सबै प्रयत्नले हाम्रो बिचको जुन दूरी थियो, अविश्वासको खाडल थियो, यसलाई कम गरेर समाधानको एउटा बिन्दुको नजिकमा आइपुगेका छौँ। यसकारण म फेरि पनि पत्रकार साथीहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरूसँग यही अनुरोध गर्न चाहन्छु कि नेकपा एमालेको समग्र कार्यकर्ता पङ्क्ति, नेकपा एमालेका समर्थक शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूको चाहनालाई पुरा गर्नको लागि कार्यदल त्यही प्रकारले गम्भीर ढङ्गले नै गृह कार्यमा जुटेको छ। विषयवस्तुहरू मिल्छ, हामी लगभग त्यो बिन्दुमा आइपुगेका छौँ। भोलि सहमति होला त्यसो भए? होइन, यसलाई हामीले दिनकै हिसाबले नतोकौँ, हामीले आज वा भोलि हिसाबले नभनौँ। तर म साथीहरूलाई यति कुरा राख्न चाहन्छु कि हामीले गरेको लामो प्रयत्न, यो अथक प्रयत्न, अनौपचारिक हिसाबले जुन प्रयत्न जारी छ, यो प्रयत्नले सार्थक परिणाम प्राप्त गर्छ। आम दाजुभाइ दिदीबहिनी र कार्यकर्ताको अपेक्षा चाहना पुरा हुने गरी हामीले परिणाम दिन्छौँ, सफलता प्राप्त हुन्छ। एमाले भित्रको विवाद मिलाउन पछिल्लो केही दिनदेखि दुवै पक्षका नेता सम्मिलित कार्यदल निरन्तर छलफलमा छन्। पार्टी भित्रको विवाद उत्कर्षमा पुगेपछि निष्क्रिय रहेको कार्यदल असार 21 गते पुनः सक्रिय भएको थियो।